नमस्कार साथीहरु, म रमेश जसवाल। आज हामी यस भिडियोमा ए प्लस बी को होल स्क्वायर माइनस ए माइनस बी को होल स्क्वायर इक्वल टू फोर ए बी कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने, हाउ टु कन्स्ट्रक्ट भन्ने कुराको बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। अघिल्लो डेमो भिडियो दिँदाखेरि एकजना सरले सोध्नु भएको थियो भने यहाँ ए माइनस बी को होल स्क्वायर कसरी भयो, यो यसको कालो भागको एरिया हो। अब यसको लेंथ र ब्रेथ ए माइनस बी हुन्छ। टोटली यहाँ हेरौँ, यहाँदेखि यहाँसम्मको लेंथ कति छ, यहाँदेखि यहाँसम्मको लेंथ कति छ, ए छ। र यो लेंथ हेरौँ, यहाँदेखि यहाँदेखि यहाँसम्मको लेंथ, यो लेंथ र यो लेंथ के हुन्छ, बराबर हुन्छ। भनेको यहाँदेखि यहाँसम्मको लेंथ पनि के हुन्छ, बी। टोटल ए छ, यति बी छ, त आखिर एक्ज्याक्टली यो कालो भाग बचेको के हुन्छ, ए माइनस बी। यता पनि ए माइनस बी, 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 भनेको यसको एरिया के भएको हो, ए माइनस बी को होल स्क्वायर भएको। यहाँ एरिया लेखेको हो, लेंथ लेखेको छैन, ए लेंथ लेखेको यो, ठिक छ। यसलाई हामी यसरी स्लाइड गरेर विद्यार्थीहरूलाई ए प्लस बी को होल स्क्वायर माइनस ए माइनस बी को होल स्क्वायर इक्वल टू फोर ए बी यसरी हामी स्लाइडर युज गरेर विद्यार्थीहरूलाई सिकाउन सक्छौँ। अब यसलाई जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा इम्पोर्टेन्ट रहने भएकोले हामी यसलाई अब कन्स्ट्रक्सनतिर जान्छौँ। कसरी कन्स्ट्रक्सन गर्ने त्यो इम्पोर्टेन्ट कुरा रहने भएकोले हामी कन्स्ट्रक्सनतिर जाउँ। जियोजेब्राको फाइल ओपन गरौँ, अलजेब्रा र ग्राफिकको। त्यसको लागि यहाँ इनपुट बक्समा जाने, एउटा पोइन्ट क्लिक गर्ने, फाइभ कमा माइनस वान, एउटा पोइन्ट सेभेन कमा माइनस वान, अर्को पोइन्ट फाइभ कमा थ्री, अर्को पोइन्ट सेभेन कमा थ्री। चारवटा पोइन्ट क्लिक गरिसकेपछि यो चारवटालाई एउटा प्रोग्रामले जोड्ने, त्यसपछि एउटा स्लाइडर लिने, एङ्गलमा जिरोदेखि कति डिग्रीसम्मको, 90 डिग्रीसम्मको। त्यसपछि एउटा अर्को पोइन्ट लिने, फोर कमा जिरोको। त्यसपछि यहाँ रिफ्लेक्टमा जाने, यहाँ रोटेट अराउन्ड द पोइन्ट्स अब्जेक्टमा क्लिक गर्ने, पोइन्ट ईमा क्लिक गर्ने, हामी एङ्गल क्लिएको छौँ अल्फा, अल्फामा क्लिक गर्ने, हामी चेक गरौँ। फेरि रोटेट अराउन्ड द पोइन्ट्स यो अब्जेक्टमा क्लिक गर्ने, फेरि ईमा क्लिक गर्ने, फेरि अल्फामा क्लिक गर्ने, फेरि यसमा क्लिक गर्ने, फेरि पोइन्ट ईमा क्लिक गर्ने, फेरि यति क्लिक गरिसकेपछि एउटा पोइन्ट लिने, एफ भन्ने पोइन्ट लिने, यहाँ के जाने, रिफ्लेक्टेड अबाउट द पोइन्टमा क्लिक गर्ने, यो पोइन्टमा गर्ने, यसमा क्लिक गर्ने। अब धेरै त टाढा भइहाल्यो, ओके, यो पोइन्टलाई सो गर्ने, हाइड गरिदिने। फेरि अर्को पोइन्ट लिने, यसमा फेरि यसैमा क्लिक गर्ने, फेरि यहाँ अलि नजदिक गर्ने, हामी सो द अब्जेक्ट, एउटा फेरि अर्को पोइन्ट लिने, त्यसपछि यसको कन्डिसनमा जाने,
एडवांस में यहाँ लेखने यो कति खेर सो हुनु पर्छ अल्फा इक्वल टू 0 डिग्री कंट्रोल ए सी गरे कॉपी गरे सेम ओके ना चाहिए कुछ मैं हाइड करते अब कलर गरम कलर पनि मिलाए हालौँ त्यसपछि के छ ओके यो पॉइंटहरु हाइड गर्दिम यति गरिसकेपछि अब हामीहरूले यहाँ नाम लेख्न मात्रै बाँकी छ त्यसको लागि ए तीन चार पाँच छ सात आठवटा ए आठवटा यस्तै बी पनि लिनु पर्यो छ सात आठवटा बी र ए यस्तै आठवटा लिनु पर्यो Thank you.
बी यस्तै बी यहाँ पनि र ए यहाँ गरी सके पछि अब हामी यहाँ सो गर्छौं यो अल्फा कति डिग्री मा सो गर्ने हो 90 डिग्री मा कंट्रोल ए सी गर्छु कॉपी गर्छु किनकि मैले जम्मै मा त्यही गर्नु छ ए माइनस बी को होल स्क्वायर और एउटा कुरा चाहिएको हो मैले एरिया नै लेख दिए अब लेंथ चाहिएको हो ए प्लस बी अर्को एउटा यति कुरा भइसकेपछि अब हामी टपिक लेख्छौँ आखिर टपिकमा के कन्स्ट्रक्सन गर्न खोजेको हो ए प्लस बी को होल स्क्वायर माइनस ए माइनस बी को होल स्क्वायर इक्वल टू फोर एबी हाम्रो टपिक यो रहेको छ आज Thank you.
छिटो छिटो हामी काम गर्दै छौं मैक्सिमम कुराहरु लास्ट फाइन लास्ट तिरै आएको छौं हामी जस्ट धेरै टाइम लाग्ने छैन अब लास्ट लास्ट तिरै पुगेको छौँ जस्ट फेन्सिङ गर्न मात्रै बाँकी छ अब केयरफुल्ली लास्टसम्म भिडियो हेरिदिनु होला यदि मन पऱ्यो भने लाइक गरिदिनु होला किनकि मैले प्रत्येक दिन केही न केही भिडियोहरू यो जेब्रासँग सम्बन्धित प्रोटोकल भिडियोहरू कन्स्ट्रक्ट गर्दै जान्छु र तपाईँहरूलाई यस्तो म्याथमेटिक्सको नयाँ नयाँ तरिकाहरू यो जेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुराको बारेमा सिकाउँदै जान्छु प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथसाथै बेलायकन घन्टी पनि थिच्दिनु होला यदि नयाँ यदि कोही जियोजेब्रा सिक्न चाहने शिक्षक म्याथमेटिक्सको शिक्षक हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गरिदिनु होला अवश्य नै उहाँले एकचोटि कन्स्ट्रक्ट गरिसकेपछि विद्यार्थीहरूले अवश्य नै यसलाई भिजुलाइज तरिकाले सिक्ने मौका पाउँछन् प्लिज हाम्रो आइसिटी युज गरेर पढाउने अभियानलाई सहयोग गरिदिनु होला तपाईँको एउटा सहयोगले सम्पूर्ण विद्यार्थीहरूलाई यस कामबाट लाभान्वित हुनेछन् हामीहरू यहाँ कपी पेस्ट गर्दै जान्छु अरू यो भिडियोलाई सम्पूर्ण म्याथमेटिक्स टिचरहरूलाई सेयर गरिदिनु होला किनकि हामीले ए प्लस बीको होल स्क्वायर माइनस ए माइनस बीको होल स्क्वायर इक्वल टु फोर एबी हुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई टिचरहरूले प्रुफ्ड थ्योरम फर्मुला युज गरेर काटेर सिकाइदिन्छन् तर एक्ज्याक्टली फिगर युज गरेर कसरी हुन्छ यसरी हामी सिकाउन सक्छौँ यहाँ हामी क्याप्सनमा स्लाइड मी भएन अलि अलि सुहाउँदो भएन अलि गुड ओके हामी यसरी सिकाउन सक्छौँ ग्रिन कलरको विद्यार्थीलाई यसरी अब यो कलर देखिएन स्लाइड मीवाला अब यसको कलर हामी बढाउँ
यसरी हामी जुन कलर सेट गर्छौं यसरी विद्यार्थीलाई हामी